हेलो साथीहरु, फेरि पनि तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको मेरो खानामा चाहिँ हैन साथी हो, यी धराने बंगुरको मासु हैन त यहाँ आममम यस्तो मिठो गरी पकाएको छु हैन। आज चाहिँ यस्तो मिठो हुन्छ साथी हो। अनि यहाँ हेर्नु न, यहाँ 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 लसुन यस्तो मिठो हुन्छ। यो लसुन यसरी यो मासुमा राखेर पकाएको डल्लै लसुन का। अनि सलाद आइटममा चाहिँ मेरो कागति प्याज मुला काकरा अनि यो मिक्स दाल भइहाल्यो, अनि पानी त भइहाल्यो हैन। अनि मेरो सबै साथीहरुलाई नयाँ वर्षको धेरै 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 शुभकामना है सबै मेरो साथीहरुलाई ल भन्दै अब म सुरु गर्छु है। अब टक्कसँगले यहाँ हैन त यहाँ अब यस्तो मिठो हुन्छ धराने बंगुरको मासु आम्मम मुखमा पानी आइसक्यो साथी हो। मात्र 2 किलो है साथी हो धराने बंगुरको मासु। नयाँ वर्ष सबै जनाले यसरी मनाउनु होला। ए बंगुरको मासु हल्लाउँदै कप पटक गरे ल म जस्तै। आहा कस्तो मिठो हो, अझै टक्छु ल, कस्तो मिठो लाग्म त। ग्रेवी ग्रेवी पनि त्यस्तै मिठो। सिङ्गे लसुन है साथी हो, यस्तो मिठो हुन्छ मासुमा पकाएर खान त तपाईँहरू। यो लसुन पनि जिप्रोमै झुन्डिन्छ हेर्नु है। लसक्क पाकेको छ। मिठो मासु चाहिँ यता छुट्याउनु पर्यो, मुखमा अलिक नट्ला जस्तो लाग्यो। यो खोर्सानी साह्रै पिरो, यस्तो पिरो छ।
मिठो टेस्टी ल साथी हो यस्तो मिठो भयो हैन जोस मिठो हुँदा हुँदै सिद्धियो कोही मेरो साथीहरु नयाँ हुनुहुन्छ भने लाइक सब्स्क्राइब शेयर गर्दिनु नबिर्सिनु होला गर्दिनु होला है त्यसो भन्दै फेरि पनि म भोलि अर्को भिडियो लिएर आउने नै छु त्यतिखेर सम्मलाई बाइ बाइ गाइस लभ यु अल बाइ